छोरी आई ओ हेला बाबा क्या के हो पारा काम छैन काम भएको भए म यहाँ बस्थे के काम हो भन् तिज पनि आइसक्यो नयाँ कपडा किन्न पर्यो पैसा सकी छैन मान्छेको यहाँ कति फाटिरहेछ किनिदिन्छु अब तँलाई नयाँ कपडा कति नलाए नि हुन्छ मैले लासेन के रे अरे खतरनाक लोग म के बच्चा हो र कत्तु नलाउनलाई दुनियाँका बच्चाले कत्तु लाएनन् भन्दैमा म पनि नलाउनु बच्चा सम्झिस् बच्चा होइन तपाईँ भिखारी हो यसलाई त के गरौँ र अब म पहिले जान्छु हिजो म रातो साडी लाएर आउँछु Understand? I am go. Follow.